नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। महिला हिंसा र बालिका बलात्कार विरुद्ध काठमाडौँमा विशाल प्रदर्शन, समाजमा दिनदिनै प्रतिगमन भइरहेको भन्दै आक्रोश। नेतृत्वको तीव्र लडाईँ र स्वार्थ समूहको गठजोडले कांग्रेस नेतृत्व नै वैधताको सङ्कटमा, थपिएको 1 वर्ष पनि महाधिवेशनका लागि न्यूनतम कामै नगरी गुजारियो। सरकारले सैद्धान्तिक स्वीकृति दिएपछि नेपाली श्रमिकलाई मलेसियाको सामाजिक सुरक्षा कार्यक्रममा जोडिने बाटो खुल्यो। 4.5 लाख कामदार लाभान्वित हुने। म्यानमारमा सैन्यको विरुद्ध आन्दोलन चर्कदै, प्रदर्शनकारीमाथि रबरको गोली प्रहार, शक्ति, शान्ति र एकता कायम राख्न सेनाको आह्वान। र राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ आर्मी र गण्डकी भिड्ने, महिलातर्फ पुलिस र एपीएफ आम्ने सामने। समाजमा दिनदिनै जसो भएका महिला हिंसा, बालिका बलात्कार र हत्याको विरोधमा आज काठमाडौँमा विशाल प्रदर्शन भएको छ। महिला मार्च नाम दिएको प्रदर्शन बसन्तपुरबाट सुरु भएको प्रदर्शन भद्रकालीमा पुगेर सभामा परिणत भएको थियो। प्रतीकात्मक शवयात्रादेखि नाटक मञ्चन र कविता वाचन पनि गरिएको थियो। हरेक प्रस्तुतिमा समाजमा व्याप्त हिंसा, महिलामाथिका अत्याचार र दण्डहीनताप्रति आक्रोश व्यक्त गरिएको थियो। बलात्कारपछि हत्या भएकी महिलाको सांकेतिक शवसहित एकहोरो शङ्खधुन बजाएर महिला मार्च बसन्तपुर डबलीबाट अघि बढ्यो। बलात्कारका दोषीमाथि कारबाही नभए हरेक नारीको स्थिति यस्तै हुने भन्दै सांकेतिक शव प्रदर्शन गरिएको हो। न्यू रोड र भ्रिकुटी मण्डप हुँदै भद्रकालीमा गएर रोकियो। सिंहदरबारको मूल गेटमा गएर प्रदर्शन गर्ने योजना भए पनि प्रहरीले जान दिएन। मुलुकमा दिनहुँ लैङ्गिक असमानता, यौन हिंसा र बलात्कारका घटना बढेको तर कारबाहीमा ध्यान नदिएको भन्दै सरकारलाई दबाब दिन नाराबाजी गरिए। दिनहुँ जसो भइरहेका बलात्कार र सबै किसिमका हिंसाका दोषीलाई कारबाहीको माग सहित प्रदर्शन भएको हो। महिला भनेको कमजोर नै हुन्छन्, उनीहरू घरभित्र बस्नुपर्छ, हिंसा हुन्छ, बाहिर आउनु हुँदैन। तर घरभित्र पनि त हिंसा हुन्छ भन्ने कुरा कोभिड-19 को बेलामा थाहा भयो नि त। अनि यो हाम्रो पुरानो बुझाइले गर्दा हाम्रो जुन मानसिकता छ त्यसले त्यो अनुसार बुझाइ हुँदाखेरि कानुन बनाउनेहरूले पनि त्यो हिसाबको कानुन बनाउँछन्। महिलामाथि हुने हिंसाहरूमा राज्यको व्यवस्था कतिसम्मको दोषी छ, कानुनहरूले कतिसम्मको विभेद पारेको छ, त्यो कुराहरूमा पनि उठान गर्दै हामी नागरिक आन्दोलनमा जोडिँदै जान्छ। कोही महिला बलात्कृत हुन्छन् भनेदेखि चाहिँ त्यसको सही समयमा हैन सत्य तथ्य चाहिँ छानबिन गरेर त्यो अपराधीलाई अथवा बलात्कारीलाई चाहिँ जबसम्म पक्रिँदैन भनेपछि त्यो चाहिँ उसको आफ्नो व्यक्तिगत जीवनसँग पनि जोडिन्छ, पारिवारिक जीवनसँग पनि जोडिन्छ, प्लस त्यो चाहिँ राज्यसँग जोडिन भएर यस्तो खालको घटना आफैले चाहिँ अबको पुस्तालाई चाहिँ सचेत गर्दै लगेको होइन। त्यो हिसाबले पनि राजनीतिक रूपमा पनि प्लस व्यक्तिगत रूपमा पनि यो दुईटै चाहिँ मुद्दा जोडिएर गइरहेछ र त्यसरी नै अहिलेको पुस्ताहरूले चाहिँ त्यसलाई लिइ पनि राख्नु भएको छ। महिला पुरुष मिलेर मात्रै समाज अघि बढ्ने कुरालाई आजको नेतृत्वले नबुझेको सहभागीहरू बताउँछन्। प्रदर्शनका क्रममा नेपाली, उर्दू र मैथिली भाषाका कविता मार्फत महिलाप्रतिको समाजको ऋणीग्रस्त एवं विभेदपूर्ण सोचको विरोध गरिएको थियो। बड्ड सहलियो आप तोहर जुलुम आ शोषण नहीं सहबो, तोहर पुरुषवादी कलम से लिखल हमर इतिहास के इनकार करबो, तोहर पुरुषवादी राजनीति के पुतला होबो से इनकार करबो, तोहर पितृसत्ता के दासी होबो से इनकार करबो। आप तू कपार पर लाठी चलो या गोली छाती में धसो, अपन खून से इनकलाब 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 लिखबो। एउटी बालिकाको बलात्कार र हत्या हुँदा पनि समाज र सरकार कसरी चुप लागेर बसे भन्ने प्रश्न उठाए। शिल्पी समूहका कलाकारले नाटक प्रस्तुत गरे। सरकारको संविधान विरोधी कदम र दिनहुँ हुने हिंसाका घटनाले समाजलाई थप अराजक बनाएकाले खबरदारी गर्न नागरिक आन्दोलन जरुरी रहेको प्रदर्शनकारीको भनाइ थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा शर्मिला खनाल, काठमाडौँ।
बर्दियाको 12 बर्दिया नगरपालिका वडा नम्बर 3 की 12 वर्षीय बालिका सुमित्रा विक्कको भारतको बिहार राज्यमा सामूहिक बलात्कारपछि भएको हत्या घटनाको अनुसन्धान नै नगरी लास जलाइएको भन्दै त्यसको सर्वत्र विरोध भइरहेको छ। आफन्त अधिकार कर्मीसँगै राजनीतिक र नागरिक समूहले बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा 11 जनाले सामूहिक बलात्कारपछि सुमित्राको हत्या गरी अनुसन्धान प्रभावित गर्न त्यहाँका प्रहरीकै मिलेमतोमा लास जलाएको र बलात्कारीलाई उन्मुक्ति दिन सघाएको भन्दै भारत सरकारको ध्यानाकर्षण गराएका छन्। बर्दियाको खुरखुरे फाटाकी 12 वर्षीय सुमित्रा विक्कलाई सन् 2021 जनवरी 21 अर्थात् गत माघ 8 गते भारत बिहारको पूर्वी चम्पारण जिल्ला अन्तर्गत पर्ने कुण्डुवा चैलपुरमा डेरामा अरू कोही नभएको मौका छोपी घरबेटी समेत मिलेर सामूहिक बलात्कार गरी हत्या गरेको पीडित परिवारले आरोप लगाएका छन्। अहिलेसम्म घटनामा संलग्न 2 जनालाई भारतीय प्रहरीले पक्राउ गरे पनि 9 जना अझै फरार छन्। हाम्रो नेपाल सरकारले आफ्नो नेपाली नागरिकको एउटा सुरक्षाको लागि, उनीहरूको हिफाजतको लागि र उनीहरूको संरक्षण गर्नको लागि, जो कि भोलि बिहान त्यो गुण्डागर्दीहरू गर्ने मान्छेहरूले विभिन्न घटना फेरि पनि नघटाउन् भन्नको लागि तिनीहरूलाई सुरक्षाको अपिल म चाहिँ नेपाल सरकारसित गर्दछु। बलात्कारपछि सुमित्राको हत्या गरिएको भन्दै आफन्तले घटना भएको 10 दिनपछि फेब्रुअरी 2 मा भारतको कुण्डुवा चैलपुर थानामा एफआईआर दर्ता गराएका थिए। प्रहरीमा किटानी उजुरी दिए लगत्तै घरमालिक सीताराम शाह र उनका छोरा विनय सहितका अभियुक्तले सुमित्राका आमा बाबु र दाजुलाई ज्यान मार्ने धम्की दिँदै मुद्दा फिर्ता लिन दबाब दिँदै आएका छन्। छोरीको हत्यामा संलग्न हुनेहरूबाट आफ्नो ज्यान समेत असुरक्षित भएको भन्दै मृतक सुमित्राकी आमा कृष्णीले प्रहरी कार्यालयमा जान समेत नसकेको कान्तिपुर समाचारलाई टेलिफोनमा बताइन्। सुमित्राको परिवारले न्यायका लागि याचना गर्दै आएको छ, तर नेपाल सरकारले यो घटनामा कुनै पहल नगरेको आफन्तको गुनासो छ। सुमित्राका बाबुले भारतमै रोजगारी गर्दै आएका छन्। बर्दियाको 12 बर्दियामा कक्षा 3 मा अध्ययन गर्दै आएकी सुमित्रा लकडाउनका बेला आमासँगै भारत गएकी थिइन्। उनको माघ 8 गते दिउँसो सामूहिक बलात्कारपछि हत्या गरिएको थियो। बलात्कारीले सुमित्राको शव जबरजस्ती खोसेर लगी सोही दिन राति 12 बजे स्थानीय पोखर रोडको किनारमा नुन चिनी हालेर जलाइदिएका थिए। चम्पारण जिल्लाको कुण्डुवा चैलपुर थानाले 11 जनालाई अभियुक्त बनाए पनि सबैलाई नियन्त्रणमा लिएको छैन। नेपाल प्रहरीले न्यायका लागि विभिन्न निकायसँग पहल भइरहेको जनाएको छ। न्यायका लागि विभिन्न सरकारवाला निकायसँग पहल भइरहेको कुरा जानकारी गराउन चाहन्छु। यी अरू फ्यामिलीहरू दाजुभाइ आमा बुवालाई पनि मार्ने धम्की आएको हुनाले चाहिँ त्यसको सुरक्षाको पनि ग्यारेन्टी गर्नुपर्ने छ। राज्यका निकाय सँगसँगै आफ्नो स्वार्थको लागि जे जस्तो खालको आन्दोलन अगाडि बढिरहेको छ अहिले, यस्ता खालका सामाजिक सन्दर्भमा पनि जो नागरिकहरू असुरक्षित छन्, अब सयौँ बालिकाहरू महिलाहरू बलात्कृत भएर मारिनु परेको परिस्थितिहरू छ, यतातिर पनि बढी ध्यान जानुपर्छ। सुमित्राको बलात्कारपछि हत्या हुँदा समेत न्यायका लागि सशक्त आवाज उठ्न नसकेकाले आफूहरू थप पीडामा रहेको मृतक बालिकाका आफन्तले बताएका छन्। कान्तिपुर समाचारका लागि कमलपन्थीका साथमा सविता जेसी, खुरखुरे फाटा, बर्दिया। फागुन पहिलो साता नेपाली कङ्ग्रेसको महाधिवेशन भएको 5 वर्ष पुरा हुँदैछ। नियमित कार्यकाल 4 वर्ष र असामान्य अवस्था दर्शाएर विधान अनुसार थपेको 1 वर्ष पनि सकिन लाग्यो। तर कङ्ग्रेसको आगामी 14औं महाधिवेशन कहिले हुन्छ भन्ने अनिश्चित छ। कांग्रेसको निर्णयअनुसार आगामी फागुन 7 गते कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन कार्यतालिका हो। आफैले तोकेको महाधिवेशनको मिति आउन 1 साता मात्र बाँकी रहँदा कांग्रेसले अझै क्रियाशील सदस्यताको वितरणको काम नै सकेको छैन। अब कांग्रेस नेतृत्वसँग वैधानिक रूपमा महाधिवेशनको नयाँ मिति तोक्न मिल्ने सुविधा छैन, किनकि विधानले थप गर्न मिल्ने 1 वर्ष कार्यकाल थपिसकेको छ। उसको विधान अनुसार अबको 7 दिनभित्र महाधिवेशन नभए अघिल्लो महाधिवेशनले चयन गरेको नेतृत्व नै वैधानिक सङ्कटमा पर्नेछ। जुन दिन हाम्रो क्रियाशील संस्थाको निर्धारण गरिसकिन्छ त्यसको 1.5 महिनाभित्रमा हामी महाधिवेशन सम्पन्न गर्न सक्छौँ। त्यस हिसाबले हामी यो पार्टी विधान अनुसारको 5 वर्षको समय त फागुनमा समाप्त हुँदैछ, तर संविधान अनुसारको अरू 6 महिना थप्न पाउने प्रावधान अनुसारको यो 6 महिनाभित्रमा हामीले क्रियाशील संस्था निर्धारण गरेर त्यसको चाहिँ 1.5-2 महिनाभित्रमा त हामी महाधिवेशन वडादेखिको महाधिवेशनसम्म सम्पन्न गर्न सक्छौँ। र यो मिति भनेको
आउने भदौसम्म हुन्छ र त्यसभित्र नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ। समयमा कुनै काम नगर्ने, भागभण्डा र गुटबन्दीमा मात्र रमाउने रवैयाले काङ्ग्रेस नेतृत्वको अहिले वैधताको सङ्कट नजिक पुगेको हो। समयमा महाधिवेशन नहुनुमा पछिल्लो 1 वर्ष कोरोनाका कारण काम हुन नसकेको भनिए पनि मूल कारण नेतृत्वको तीव्र लडाईँ र स्वार्थ समूहहरूको गठजोड नै हो। अब अन्तिम समयमा आएर फागुन 3 गतेको विरोध कार्यक्रम सकेपछि 5 वा 6 गते केन्द्रीय समिति बैठक बोलाएर नयाँ मिति तोक्ने काङ्ग्रेसको तयारी छ। फागुन 3 गते आयोजना हुन गइरहेको 77 जिल्लाको विरोध प्रदर्शन कार्यक्रमका निम्ति तयारी अवस्थामा छौँ। त्यो प्रदर्शनपछि पार्टी केन्द्रीय कार्य समितिको बैठक बस्छ र हाम्रो विधान अनुसार तपाईँले भने जस्तै बढीमा 1 वर्ष थप्न मिल्ने समय समाप्त भइसकेको छ र संविधानको व्यवस्थाको उपयोग गर्दै हामीले थप 6 महिना महाधिवेशनको समय लम्ब्याउन सक्ने, महाधिवेशनका निम्ति समय थप्ने समय छ। त्यसको उपयोग गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। पार्टी नै वैधानिकताको सङ्कट नजिक पुग्दा पनि महाधिवेशनको आधारभूत तयारी समेत काङ्ग्रेसले गरेको छैन। क्रियाशील सदस्यता विवाद उस्तै छ। विजय गच्छेदार र सुनिल थापालाई भित्र्याएपछि समायोजनको काम बाँकी नै छ। लोकतान्त्रिक पद्धति र प्रक्रियामा उदाहरण बन्नुपर्ने 7 दशक लामो इतिहास बोकेको पार्टी समयमा महाधिवेशन गर्न नसकी वैधानिकताको प्रश्नले घेरिएको छ। योभन्दा लाजमर्दो अवस्था अरू के हुन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ। छिमेकी मुलुक भारत र चीनबीच सीमा सुरक्षालाई लिएर बारम्बार विवाद र झडप हुने गरेको छ। उनीहरूले सीमा सुरक्षाका लागि विशेष दस्ता नै परिचालन गरेका छन्। तर ती दुवैसँग सीमा जोडिएको नेपालले भने आफ्नो सीमा सुरक्षा रणनीति नै स्पष्ट गर्न सकेको छैन। सीमाना सम्बन्धी काम गर्ने झण्डै 3 दर्जन संयन्त्र भए पनि उनीहरूको सूचना र काम गर्ने शैलीलाई एकीकृत बनाउने योजना भने बल्ल थालिँदैछ। कोरोना महामारीले परिस्थिति यस्तो बनायो कि नेपालले भारत र चीनतर्फका स्थल र हवाई मार्ग पुरै ठप्प पारेर मुलुकको सीमा नै बन्द गर्नुपर्ने भयो। त्यसो त सीमाना सम्बन्धी काम गर्ने मात्रै 33वटा सरकारी संयन्त्र छन्। ती हरेकले केन्द्रमा पठाउने सूचना र जानकारीमा कहिल्यै एकरूपता देखिएन। अब भने नापी, भन्सार, सुरक्षा निकाय अथवा अरू संयन्त्रबाट सीमा सम्बन्धी आउने सूचनालाई एउटै निकायमा पुर्याउने गरी एकीकृत संयन्त्र बनाउन खोजिएको छ। सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र गुप्तचर गरी 4वटै सुरक्षा निकायको एकीकृत सुरक्षा संयन्त्र राष्ट्रिय सुरक्षा परिषदले पहिलो पटक यस्तो छलफल गरेको हो। अहिलेसम्म नेपाल प्रहरीले सामान्य शान्ति सुरक्षा हेरे पनि सीमा सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई छ। अब नेपाली सेनाको पनि उपस्थिति रहने गरी निश्चित सुरक्षा दस्ता बनाउन खोजिएको देखिएको छ। सिमानामा सेना राख्न नमिल्ने अन्तर्राष्ट्रिय मापदण्ड भएकाले उसलाई अरू कुनै स्वरूपमा राखे पनि सशस्त्रलाई भने सिमानाको प्रतिबद्ध एउटा छुट्टै सुरक्षा दस्ता बनाउनु पर्ने गृह मन्त्रालयको प्रस्ताव छ। अब वियोगमा खटिने सुरक्षाकर्मीलाई हात हतियार, गोलीगट्टा एवं उपयुक्त बन्दोबस्तीका सामग्री र सवारी साधनहरू उपलब्ध गराई सीमा सुरक्षामा खटिने जनशक्तिलाई आधुनिकीकरण र सेवा विशिष्टीकरण गराउँदै लैजान आवश्यक छ। आगामी दिनमा नेपालको सीमा क्षेत्रमा बीएपीहरूको सङ्ख्या 500 पुर्याउने र सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाको लागि डेडिकेटेड फोर्सको रूपमा विकास गर्दै लैजाने गृह मन्त्रालयको सोच रहेको छ। सोका लागि आगामी दिनमा सशस्त्र प्रहरी बलको जनशक्ति थप्नुपर्ने, उनीहरूलाई आधुनिक साधन स्रोत र प्रविधिलाई सम्पन्न बनाई क्षमता विकास गर्नुपर्ने तथा सीमा सुरक्षा सम्बन्धी आवश्यक ऐन नियमहरू समेत तर्जुमा गर्नुपर्ने आवश्यकता रहेकोले यसलाई क्रमशः परिपूर्ति गर्दै लैजाने ध्येय गृह मन्त्रालयको रहेको छ। नेपालको सिमाना भारतसँग 1800 किलोमिटर र चीनसँग 1400 किलोमिटर जोडिएको छ। सुरक्षा हेर्न सशस्त्र प्रहरी बललाई जिम्मा दिइए पनि चीन र भारततर्फको भौगोलिक र भाषिक ज्ञान भएको जनशक्ति सशस्त्रसँग छैन। त्यस्तै सशस्त्र प्रहरी बललाई सिमाना बाहेक अरू पनि जिम्मेवारी दिएको छ। त्यस अनुपातमा राज्यको लगानी भने निकै कम देखिएका छन्। जुन यो चैत्र 11 पश्चातको जुन लकडाउन पछि पनि यो हामीले अनुभव गरिसकेका छौँ। कुनै अवस्थामा राष्ट्रको सीमा पुरै सिल गर्नुपर्ने स्थिति आउँदो रहेछ। जनशक्तिको चाहिँ बढोत्तरी हुनु पर्यो, साधन स्रोतहरू चाहिँ समय के अरे भूगोल, हावापानी त्यो सुहाउँदो हुनु पर्यो र त्यही खालको ट्रेनिङहरू पनि प्रोभाइड गर्नु पर्यो। उत्तरतिर हामीले चाइनिज तिब्बतन भाषाहरू सिकाउनु पर्ला, दक्षिणतिर अब त्यही अनुसार गर्नु पर्ला।
र फौजको अब मोरल पनि चाहिँ हामी राष्ट्रको सीमाको सुरक्षाको लागि खटिएका छौँ। हामीलाई केही पर्यो भने उत्तरतिर हामी केही पर्यो भने हाम्रो मेडिकल इभ्याकुएसन हुन्छ। तसर्थ हामी जस्तोसुकै मौसम, जस्तोसुकै भूगोल, जस्तोसुकै अवस्थामा पनि हामी खटिएर हामी काम गर्नुपर्छ देशको चाहिँ सुरक्षाको लागि, रक्षाको लागि भन्ने उनीहरूमा भित्रैदेखि एउटा चाहिँ मनोबल बढ्न जान्छ। 2 वर्ष अघिसम्म चीनतर्फ नेपालको एउटा पनि सीमा सुरक्षा पोस्ट थिएन भने पछिल्लो समय 7 वटा स्थापना गरिसकिएको छ भने 18 वटा राख्ने तयारी छ। भारततर्फ 196 वटा राखिएका छन्। तर यसले मात्रै मुलुकको सीमा सुरक्षा हुने अवस्था देखिएको छैन, जसका लागि पर्याप्त जनशक्ति पनि थप गर्नुपर्ने देखिएका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। नेपालमा 2 सातादेखि कोरोना भाइरस संक्रमण विरुद्ध खोप लगाइँदैछ। स्वास्थ्य कर्मीपछि अरू पनि अग्रपङ्क्तिमा रहेका र जोखिम समूहका व्यक्तिलाई प्राथमिकताको क्रममा राखी सरकारले खोप अभियान चलाइरहेको छ। यस खोपले कति अवधि काम गर्छ त? नेपालमा कोभिड विरुद्धको खोप माघ 14 देखि लगाउन थालिएको हो। संक्रमण रोकथाम विरुद्ध खटिएका 1,85,000ले पहिलो चरणको पहिलो प्राथमिकतामा खोप लगाएका थिए। 4,30,000लाई खोप लगाउने लक्ष्य राखिएको यस चरणमा सरकारले सञ्चारकर्मी र कूटनीतिक नियोगका कर्मचारी लगायतलाई पनि खोप अभियानमा समेटेको छ। सरकारले फागुन 2 गतेदेखि पहिलो चरणको दोस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाउने भएको छ। भारतले अनुदानमा दिएको कोभिसिल्ड खोप अन्य मुलुकमा पनि लगाइँदैछ। यस्तै कोभिड विरुद्ध फाइजर, स्पुटनिक 5, मोडेर्ना लगायत खोप विभिन्न मुलुकले लगाइरहेका छन्। ती खोपले कति अवधिसम्मका लागि काम गर्छन् त? नेपालमा मात्र होइन, धेरै देशमा चासो छ। विज्ञहरूका अनुसार अहिले प्रयोगमा रहेका खोपले 3 देखि 6 महिना काम गर्ने अनुमान छ। तर अनुसन्धान नसकिएकाले ठोकुवा नै गर्न सक्ने स्थिति भन्ने छैन। मानिसहरूमा यो भ्याक्सिनहरूको प्रयोग गर्न थालेको फेज 1 to फेज 3 ट्रायलहरू गर्न थालेको नै करिब अब 6-7 महिना भइसकेको छ, जसले गर्दाखेरि चाहिँ हामीसँग 6-7 महिनाको मात्र डाटाहरू छ। यसले के देखाइरहेको छ भने कमसे कम केही महिनासम्म, आधा वर्षसम्म चाहिँ यी भ्याक्सिनहरूले काम गर्छन्। तर त्योभन्दा लामो समय कतिसम्म काम गर्छन् भन्ने चाहिँ अलि हामीहरूले अहिले यसै निर्क्युल गर्न सकिँदैन, यो क्यालकुलेट गर्न सकिने कुरा पनि होइन। यो चाहिँ समय क्रम सँगसँगै लगाएका मानिसहरूमा चाहिँ त्यसपछि अनि टेस्ट गर्दै गइसके पछाडि अनि हामीहरूले थाहा पाउँछौँ कि कति समयसम्म काम गर्दै रहेछ भनेर। सुरुवाती चरणमा खोप लगाइसकेपछि अथवा सङ्क्रमण हुन साथ चाहिँ शरीरले एकदमै धेरै एन्टिबडी बनाउने गर्छ र जब यो निको हुन्छ, अर्थात् खोप लगाएको केही समय पछि, खोपको अवस्थामा चाहिँ खोप लगाएको केही समय पछाडि चाहिँ यो एन्टिबडीको मात्रा चाहिँ स्वतः घट्दै जान्छ। तर शरीरले चाहिँ त्यो एन्टिबडी बनाउने प्रक्रिया चाहिँ विकसित गरिसकेको त्यसलाई चाहिँ सम्हालेर राखिराखेको हुन्छ। सामान्यतया खोपको पहिलो डोज लगाएको 2 हप्तादेखि शरीरमा एन्टिबडी अर्थात् प्रतिरोधी क्षमता विकास हुन्छ। प्रतिरोधी क्षमता पूर्ण रूपमा विकास हुन भने दोस्रो डोज लगाएको 1 महिनासम्म लाग्छ। दोस्रो डोज 4 साताको फरकमा लगाइन्छ। अझ बुझ्नुपर्ने कुरा के भने अहिले प्रयोगमा रहेका कुनै पनि खोप 100% प्रभावकारी होइनन्। 62 देखि 90% मात्र प्रभावकारी भनिएकाले खोप लगाएका सबैमा प्रतिरोधी क्षमता विकास हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैले खोप लगाएकै आधारमा संक्रमण हुँदैन भनेर ढुक्क हुन नहुने संक्रामक रोग विशेषज्ञहरूको भनाइ छ। सम्पूर्ण व्यक्तिहरूमा रोग प्रतिरोधात्मक शक्ति बन्दैन हैन। तपाईले यसका अध्ययनहरूले 62 देखि 90% इफिकेसी भनेको छ हैन। अब त्यसमा त्यो अन्य व्यक्तिहरूमा किन एन्टिबडी बनेन त्यो समयमा त्यसका धेरै कारणहरू हुन सक्छन्। अब मान्छेको कारणले गर्दा, त खोप सही हिसाबले नलगाएको कारणले गर्दा, त खोप एक्सपायर भएको कारणले गर्दाखेरि, त्यस्ता विभिन्न कारणहरूले गर्दा हुन सक्छ। त्यसै कारणले खोप लगाइसकेपछि पनि हामी एन्टिबडी बन्यो भने पक्कै पनि सुरक्षित भयौँ र बनेको रहन्छ भने हामी सङ्क्रमणको जोखिममा हुन सक्छौँ। त्यही भएर मापदण्डलाई चाहिँ पालना गर्नुपर्छ र यो पूर्ण रूपमा एन्टिबडी बन्नलाई मैले भने दोस्रो खोप लगाएको दोस्रोदेखि 4औं हप्ता भनेको 6 देखि 8 हप्तापछि अब त्यो पूर्ण रूपमा बन्छ। त्यसै कारणले गर्दाखेरि आज खोप लगाएर अस्ति 1 हप्ता अगाडि लगाएर हामी सुरक्षित छौँ भनेर मापदण्ड मिच्ने काम चाहिँ गर्नु हुँदैन। यसको अर्थ खोप विश्वसनीय छैनन् भन्ने चाहिँ होइन। 3 चरणको परीक्षण सफल भएपछि मात्र खोप प्रयोगमा ल्याइएको हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। विद्यालय तहमा लागू अक्षराङ्कन प्रणाली 5 वर्षमै हेरफेर गर्न लागि छ। विद्यार्थीको शिक्षण सिकाइ खस्किएको निष्कर्षसहित शिक्षा मन्त्रालयले अक्षराङ्कनमा सुधार गर्ने निर्णय गरेको हो। अबदेखि विषयगत रूपमा न्यूनतम 35% अङ्क अर्थात् डी ग्रेड माथिदेखि मात्र अक्षराङ्कन गरिनेछ। अक्षराङ्कन पद्धति लागू भएपछि विद्यालय शिक्षाको स्तर
खस्किँदै गएको निष्कर्षसहित मूल्याङ्कन प्रणालीमा सुधार गर्न लागि हो। राष्ट्रिय योजना आयोगका सदस्य संयोजक रहेको अध्ययन कार्यदलले दिएको सुझावका आधारमा शिक्षा मन्त्रालयले विषयगत रूपमा 35% भन्दा कम ल्याउनेलाई फेल मान्ने निर्णय गरेको हो। यो प्रणालीमा यसअघि पास फेल भन्ने गरिएकै थिएन। 35% भन्दा कम ल्याउनेको अक्षराङ्कन गरिने छैन। 35 देखि 40% सम्म अङ्क प्राप्त गर्नेलाई डी ग्रेड दिने निर्णय शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको बैठकले गरेको छ। त्यसभन्दा माथि 6वटा ग्रेड कायम गर्ने गरी कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएको छ। विद्यार्थीको चाहिँ मूल्याङ्कन प्रणालीलाई चाहिँ बढी विश्वसनीय बनाउनु पर्यो। त्यसको गुणस्तर, शिक्षाको सिकाइको उपलब्धिको गुणस्तर चाहिँ प्रमाणित गर्ने कुरा चाहिँ मूल्याङ्कनले गर्छ। मूल्याङ्कन चाहिँ बढी विश्वसनीय र भरपर्दो हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ विगतमा हामीले लागू गरेको जुन अक्षराङ्कन पद्धति छ त्यसको विषयमा केही प्रश्नहरू पनि उठेको, गुनासोहरू पनि आएको हुनाले त्यसलाई प्रक्रियामा लानको लागि चाहिँ मन्त्रालयले त्यसलाई चाहिँ अध्ययन गरिरहेको छ र मन्त्रालयको निर्णय पछाडि चाहिँ त्यो प्रक्रियामा जान्छ, कार्यान्वयनमा जान्छ। पाठ्यक्रम विकास केन्द्र अन्तर्गतको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले निर्णय गरेपछि यो कार्यान्वयनमा आउनेछ। 2072 सालमा 10 कक्षाको अन्तिममा लिने एसई परीक्षामा अक्षराङ्कन प्रणाली लागू गरिएको थियो। अक्षराङ्कन प्रणाली कक्षा 8, 11 र 12मा पनि लागू छ। यो प्रणाली शिक्षक र विद्यार्थी दुवैमा मेहनत गर्ने बानी कम भएको कार्यदलको निष्कर्ष छ। नपढेर र नपढाए पनि विद्यार्थी माथिल्लो कक्षामा जान पाउँछन् भन्ने बुझाइले सिकाइ नै खस्किएकाले कार्यदलले त्यसलाई चिर्न अबदेखि सबै विषयमा 35% भन्दा बढी अङ्क ल्याउनेलाई मात्र अक्षराङ्कन गरेर प्रमाणपत्र दिनुपर्छ भनेको हो। 7वटा चाहिने त्यो ग्रेडिङ हामी डेभलप गर्यौँ होइन, र 35 चाहिने लोएस्ट हो मार्क्स, त्योभन्दा मुनि चाहिने नन ग्रेडेड, त्यो चाहिने ग्रेड दिन मिल्दैन होइन। यो साइन्टिफिक जस्तो लाग्यो। अब के छ भने कोही फेल हुन्छ, नेचुरली फेल हुन्छ भने त्यो दुःखद कुरा होइन। अब किन फेल भयो, विद्यार्थीलाई कसरी पास गराउने होइन, विथ एकाडेमिक भ्यालु, त्यो चाहिने राज्यले सोच्नुपर्ने हो, त्यसको विधि चाहिने विकास गर्नु पर्यो। अक्षराङ्कन प्रणालीले सिकाइ स्तर खस्किएको मन्त्रालयकै निष्कर्षले सबैलाई झस्काएको छ। त्यसैले अब 35% भन्दा कम अङ्क ल्याउनेलाई फेल मान्ने निर्णय गरेर पन्छिने भन्दा पनि पठन पाठनमै सुधार गर्न जोरबल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। आज तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछार। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाका तामाङहरूले शुभकामना साटासाट गरेर विधिपूर्वक यो पर्व मनाउँदैछन्। लो शब्दले साल र छारले नयाँ भन्ने बुझाउँछ। लोसारको अवसरमा घर आँगन, चौतारा, गुम्बा र चैते बिहारहरूमा सरसफाई गरेर बत्ती र ध्वजा पताकाले सजाउ गरिएको छ। चेलीबेटी र आफन्तहरू बीच भेटघाट गरी घर घरमा खाप्सी, आलुम र फापरको रोटी जस्ता मिठा मिठा परिकारहरू पकाउने गरिन्छ। त्यस्ता परिकार बुद्धलाई चढाएपछि मात्रै प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। पाहुना पात, छोरी बेटी सबैहरू आएर हर्क हौसलाको साथ हामी यो नयाँ वर्ष, नयाँ लोछार चाहिँ मनाउँदैछौँ। सिन्धुपाल्चोकको कदम्बा, स्याउले, गुम्बा, सेलाङ, गोल्चे, साँगाचोक जस्ता तामाङ बहुल गाउँहरूमा यति बेला मौलिक वेशभूषामा सजिएर भिन्दोमाया गीतमा डम्फु र टुङ्ना जस्ता बाजा बजाएर सेलोमा नाच्न उनीहरू व्यस्त देखिन्छन्। यस अवसरमा चैते बिहार र गुम्बाहरूमा लामा गुरुहरूले ग्रह शान्ति पाठ गर्ने गर्छन्। ग्रह शान्ति पाठ गर्दा सबै प्राणी र देशको कल्याण हुने विश्वास गरिन्छ। सिमी भूमे लगायत सम्पूर्ण यहाँको झोझोमहरूलाई चाहिँ हामीले साङ सेरग्याम गरेर होइन, हाम्रो पितृहरूलाई सबैलाई, सम्पूर्ण प्राणीहरूलाई, प्राणी जगतको लागि पनि हामीले पूजा गरेर मात्रै अनि त्यहाँबाट लोसार मनाउने चाहिँ हाम्रो विधि विधान त्यस्तोहरू रहेछ। लोछारमा गरिने पूजा पाठ र ग्रह शान्तिले नकारात्मक तत्त्व हट्ने र प्रकृतिमा सकारात्मक तत्त्वको पनि उदय हुने विश्वास गरिन्छ। प्रकृतिमा सकारात्मक ऊर्जा प्रवाह होस् भनेर लामा गुरुहरूले तान्त्रिक विधिबाट बुद्धसँग प्रार्थना गर्दै झाँकी नृत्य समेत प्रस्तुत गर्दछन्।
एउटा आफ्नो चाहिँ संस्कृति र संस्कारको संरक्षण गर्नु भनेको, सम्वर्धन गर्नु भनेको उसको आफ्नो परिचय र पहिचानको पनि संरक्षण गर्नु हो। युवा पिढीलाई आफ्नो मौलिक संस्कार र चाडपर्वहरूको महत्त्व बुझाउने अवसरका रूपमा समेत तामाङ समुदायले ल्होसारलाई लिने गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। मलेसियाले आफ्नो देशमा कार्यरत आप्रवासी श्रमिकलाई सामाजिक सुरक्षामा जोड्न नेपाललाई पठाएको मस्यौदा प्रस्तावलाई सरकारले स्वीकार गरेको छ। बिहीबारको मन्त्रीपरिषद बैठकले सैद्धान्तिक स्वीकृति दिएपछि मलेसियासँग सम्झौताको ढोका खुलेको हो। यसबाट करिब 4 लाख नेपाली श्रमिक लाभान्वित हुनेछन्। मलेसिया सरकारले सन् 2019बाट आफ्नो देशमा कार्यरत आप्रवासी श्रमिकलाई पनि सामाजिक सुरक्षामा जोड्ने कार्यक्रम घोषणा गरेको छ। नेपालको सामाजिक सुरक्षा कोष जस्तै गत वर्षबाट मलेसियाले आप्रवासी श्रमिकका लागि सोशल सेक्युरिटी अर्गनाइजेसन सोक्सो स्थापना गरेको थियो। नेपाली श्रमिकलाई समेत त्यसमा आबद्ध गराउने घोषणाको करिब 1 वर्षपछि नेपाल सरकारले सैद्धान्तिक सहमति दिएको हो। यसले मलेसियामा कार्यरत करिब 4.5 लाख श्रमिक लाभान्वित हुने सरकारी दाबी छ। मलेसिया जाने कामदारहरूलाई चाहिँ उहाँबाट त्यो विभिन्न किसिमका सोसियल सेक्युरिटीका स्किमहरूमा फर्मली इन्भल्भ गराउने र त्यसको विवरणहरू चाहिँ प्रमाणित गरेर वैदेशिक रोजगार बोर्डबाट पठाउने भन्ने सन्दर्भमा नै गरिएको हो। यो चाहिँ विभिन्न किसिमले घाइते भए अथवा उहाँहरू अङ्गभङ्ग हुनुभयो कामदारहरू भने त्यहाँको मानव संसाधन मन्त्रालय अन्तर्गतकै एउटा सरकारी निकाय एउटा कोष छ, त्योसँगको चाहिँ डायलगको लागि चाहिँ यो अख्तियारी प्रदान गरिएको हो। श्रम मन्त्रालयका अनुसार सामाजिक सुरक्षा कार्यक्रम लागू भएपछि कोषका लागि श्रमिकहरूको पारिश्रमिकको 1.25% रकम स्वयं रोजगारदाताले नै बेहोर्नेछन्। मलेसियामा वैधानिक हैसियतमा काम गरिरहेका श्रमिकका लागि कार्यस्थलमा काम गर्दा घाइते भएमा स्वास्थ्य उपचार, अशक्तता सुविधा, मृतक परिवार सदस्यलाई सहायता जस्ता विषय मस्यौदामा छन्। त्यसमा नेपाली श्रमिकको पक्षमा हुने गरी सम्झौता गर्नुपर्ने विज्ञको सुझाव छ। मलेसियाको एयरपोर्टमा ल्यान्ड गरिसकेपछि त त्यहाँको कामदार त भयो, तर कम्पनीमा नपुग्दै पनि कहिलेकाहीँ घटना हुन्छ। अब त्यस्तो अवस्थामा उनीहरूले के पाउने सुविधा भन्ने कुराहरू छ। त्यसलाई चाहिँ के भने अब त्यस्तो खालको इन्सुरेन्स कभरेजहरू हैन त्यो राखिएको हुनु पर्यो। त्यो राखिदियो भने के भन्छ भने त्यहाँ छँदाखेरि जुनसुकै कारणले चाहिँ मानिसको ज्यान गयो अथवा पर्मानेन्ट डिसेबल भयो अथवा पार्सियल डिसेबल भयो भने पनि कुनै न कुनै खालको सुविधा पाउने खालको चाहिँ इन्सुरेन्स कभरेज चाहिँ त्यहाँ हुनु पर्यो। दुई देशको सम्झौता पश्चात नेपाली श्रमिकलाई काम लगाउने रोजगारदाता त्यहाँको सामाजिक सुरक्षा कार्यक्रममा जोडिनु पर्नेछ। मलेसियाले इन्डोनेसिया र पाकिस्तानसँग सम्झौता गरिसकेको छ। मलेसियामा करिब 1 लाख नेपाली श्रमिक यसमा आबद्ध भए पनि सरकारी तहमा सम्झौता हुन नसक्दा नेपाली श्रमिकले अहिलेसम्म लाभ पाउन सकेका थिएनन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। देशका विभिन्न ठाउँमा अतिक्रमित सार्वजनिक जग्गा सरकारको नाममा ल्याउन र हडप्नेलाई कारबाही गर्न अभियन्ताहरूले माग गरेका छन्। सार्वजनिक सम्पत्ति अतिक्रमण र दुरुपयोग रोक्न दबाव स्वरूप हस्ताक्षर सङ्कलन गरिरहेको सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले आज काठमाडौँको रत्न पार्क शान्ति बाटिकाबाट कोण सभा गरेको थियो। त्यस क्रममा बालुवाटारको ललिता निवास, सुनसरीको सर्दु जलाधारको 348 बिघा जग्गादेखि सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा अपचलन गर्ने भूमाफियालाई कारबाही गरी उक्त जग्गा तत्काल सरकारका नाममा कायम गर्न अभियन्ताहरूले माग गरेका छन्। यस्तै काठमाडौँ धोबी खोलाको सार्वजनिक जग्गा तथा विभिन्न बाटो कुलो समेतलाई मोही कायम गर्नेलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। सबैलाई भन्न मिल्दैन, धेरै राम्रा कर्मचारीहरू पनि छन्, तर बाहुल्यता के छ भन्दाखेरि माफियाहरूको पक्ष पृष्ठपोषण गर्ने कर्मचारीहरू बढी देखिएका छन्। मालपोत ऐनले दिएको आफ्नो कर्तव्य र दायित्व पनि पुरा गर्दैनन्। माफियाको पक्षमा पनि जुनसुकै हरकत गर्न पनि तयार छन्, तर कानुन सम्मत काम गर्न तयार छैनन्। त्यसकारणले कानुन सम्मत काम गर भनेर दबाब दिनका लागि सरकारी र सार्वजनिक जग्गा अपचलन गर्ने भ्रष्टाचारीलाई कारबाही गर्न दबावका लागि सङ्कलन गरिएको हस्ताक्षर सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र न्याय परिषदलाई बुझाउने तयारी छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आलोचकमाथि धरपकड र मुद्दा लगाउने सरकारको प्रयासलाई तपाईँले कसरी लिनु भएको छ? ए. कानुनको पालना, बी. विरोधीप्रति असहिष्णु र सी. अनुदार चरित्र। जनमतको नतिजा यस्तो छ, ए. कानुनको पालनामा 39%, बी. विरोधीप्रति असहिष्णुमा 40% र सी. अनुदार चरित्रमा 21%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सीमा सुरक्षा प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. एकीकृत संयन्त्र परिचालन, बी. एउटा निकायलाई जिम्मा दिने र सी. नयाँ फौज स्थापना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी पत्नी राधादेवी जोशीले मरणोपरान्त आफ्नो शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गरेका छन्। ललितपुर महानगरको प्राङ्गणमा आज आयोजित कार्यक्रममा शताब्दी पुरुष जोशीले आफ्नो लामो आयुको अध्ययन गर्न प्रेरित गर्दै मरणोपरान्त शरीर दान गरेका हुन्। आफूले परम्परा र संस्कृतिलाई मनैदेखि अनुसरण गर्ने र त्यसको अध्येता समेत भएको बताउँदै जोशीले शरीरको चिकित्सकीय अध्ययनका लागि दान गरेको बताए। 101 वर्ष पुगेका जोशीले मृत्युपछि आफ्ना शरीरका काम लाग्ने अङ्ग अर्को व्यक्तिले प्रयोग गर्न र शरीरकै अध्ययन गर्न समेत दान गरेको बताए। रीति संस्कृति यसको बारेमा केही छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, विरोध गरेको होइन। तर यस शरीरको कोही आँखा नभएको आँखा, कुनै किड नभएकोले किडनी, अब कहीँ कतिको केही एउटा एक टुक्रा यहाँ के गरेर नभए पनि खुल्लम खुला गरेर यस शरीरमा यसको लन्जिभिटी, यसको लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त छ, उनीहरूले गर्छन्, तपाईँले काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना लोनेर स्वास्थ्य मिलेर दान दिएको। कार्यक्रममा ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले जोशीको योगदान र जीवनपछि पनि शरीर दान गर्ने घोषणा सबैका लागि प्रेरणादायी भएको बताएका छन्। अब जनताको आवाज हामीले अर्घाखाँचीमा सोधेका छौँ, नागरिकको गाँस बास कपास र सामाजिक न्यायप्रति सरकार किन उदासीन देखिएको होला? जनताको आवाज। जनतालाई ठग्ने र आफ्नो व्यक्तिगत स्वास्थ्य पूर्तिको लागि मात्र अहिलेका नेताहरू अगाडि बढेको देख्छु। नेताहरूले यो कुरामा ध्यान नदिकन कसरी सत्ता र कुर्सी पचाउन सकिन्छ त्यसमा मात्रै चाहिँ लागिरहने। आपसमा चाहिँ नि लड्दाखेरि यो देख्न पर्ने हो। अब चाहिँ यो बडा दुःख दे, गरिब दुखी जनता किसानलाई के गरौँ भन्ने हेर्ने केही तर्फ केही छैन। अब आफ्नो स्वार्थका लागि, आफ्नो पहुँच अगाडि बढाउनका लागि अगाडि बढे जस्तो देख्छौँ हामी। आफू मिलेका छन्, माथि जनता लडाएका छन्। हेर्नुहोस् अब यो कुरा गर्ने हो नि उदासी भएछन्, बसेछन्। जाँदा नेताहरू देख्दा ताली लगाइदिनुहुन्छ भनेर स्वागत गर्नुहुन्छ, तर उहाँहरूपट्टि पिटिक्कै उहाँहरूको छैन, किनभने उहाँहरूसित सुशासन दिने नदिने भन्ने ज्ञानै रहन्छ कि कसैले कसौनीमा चामल राखिदिन परेन। हामीलाई शान्ति वातावरण चाहियो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरामा जारी राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको लिगको अन्तिम खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएको। पोखरा रङ्गशालाको कबड हलमा भएको खेलमा आर्मीले पहिलो सेट 25-21 ले जितेको थियो। दोस्रो सेट प्रतिस्पर्धात्मक बन्यो, तर आर्मीले 29-27 को जीत हात पारेपछि पुलिस दबावमा आएको थियो। तेस्रो सेटमा आर्मीले सहजै 25-15 ले पुलिसलाई पराजित गरेपछि उसको उपाधि यात्रा तय भएको हो। गण्डकी एपीएफ क्लबलाई 3-0 के सोझो सेटमा हराउँदै फाइनल पुगेको हो। उसले एपीएफलाई 25-21, 29-27, 25-14 ले पराजित गरेको हो। लिग चरणमा गण्डकीले आर्मीमाथि सोझो सेटको जीत हात पारेको थियो। यस्तै महिलातर्फको उपाधिका लागि नेपाल पुलिस र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। आजै भएको खेलमा एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा हरायो। विश्वकप लिग 2 अन्तर्गत ओमानमा हुने तय भएको नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खला स्थगित भएको छ।
ओमानको क्वारेन्टिन नियम र अमेरिकाको यात्रा प्रतिबन्धका कारण श्रृङ्खला स्थगित भएको हो। ओमानमा 7 दिनको क्वारेन्टिन नियम छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले श्रृङ्खला अर्को सूचना नभएसम्मका लागि स्थगित गरेको नेपाल क्रिकेट सङ्घ क्यानले आज प्रेस विज्ञप्ति मार्फत जनाएको छ। श्रृङ्खला 1 महिनापछि गर्ने तालिका थियो। त्यो श्रृङ्खलाको तयारी स्वरूप क्यानले यसअघि नै खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको थियो। श्रृङ्खला स्थगित भए पनि प्रशिक्षणलाई निरन्तरता दिने क्यानले जानकारी दिएको छ। आइसिसीले अप्रिल र मेमा गर्ने भनेको पपुवा न्युगिनी, ओमान र स्कटल्यान्ड तथा पपुवा न्युगिनी, अमेरिका र नामिबिया बीचको श्रृङ्खला पनि स्थगित गरेको छ। नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिगमा चन्द्रपुर नगरपालिकामाथि 3-0 गोलको सहज जित हात पारेको छ। जितपछि पुलिसको शीर्ष 3मा रहने सम्भावना कायमै छ। साधुबाट स्थित इन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसलाई 7औं मिनेटमा सृजना खड्काले गोल गर्दै अग्रता दिलाएकी छिन्। पहिलो हाफमा 1-0 ले अघि रहेको पुलिसले 54औं मिनेटमा अग्रता दोब्बर बनायो। यसपटक निर्मला विकले गोल गरिन्। 85औं मिनेटमा रेखा पौडेलले गोल गरेपछि पुलिसले 3-0 को सहज जित हात पार्यो। रौतहटले गोलका केही राम्रा अवसर सृजना गरे पनि कमजोर फिनिसिङका कारण सफल भएन। जितपछि पुलिसले तेस्रो स्थानको वालिङ नगरपालिका स्याङ्जासँग अङ्क बराबरी गरेको छ। दुवैको समान 11 अङ्क भए पनि गोल अन्तरका आधारमा पुलिस पछाडि छ। चन्द्रपुर तालिकाको 6औं स्थानमा छ। नेपालका नम्बर 1 खेलाडी रत्नजित तामाङ प्रधानमन्त्री कप राष्ट्रिय व्यापी खुल्ला ब्याडमिन्टनको प्री क्वार्टर फाइनलबाटै बाहिरिएका छन्। चितवनमा जारी प्रतियोगितामा सेनाका रत्नजितले सेनाकै हिमाल चन्दसँग 3 सेटको हार बिहोरेका हुन्। रत्नजितले पहिलो सेट भने 21-16 ले जितेका थिए। बाँकी सेट हिमालले 21-13 तथा 21-12 ले जितेपछि रत्नजितको यात्रा प्री क्वार्टर फाइनलमै रोकिएको। प्रतियोगिताका तयारीका क्रममा रत्नजितले खुट्टामा चोट बोकेका थिए। आज भएको क्वार्टर फाइनलमा स्टार खेलाडी प्रिन्सले हिमाललाई 2-0 को सोझो सेटमा हराउँदै सेमिफाइनलमा स्थान बनाएका छन्। इपिएफबाट खेलिरहेका प्रिन्सले हिमालमाथि 21-4 तथा 21-9 को सहज जित हात पारेका हुन्। विश्व जुनियर वरियताका तेस्रो नम्बर खेलाडी प्रिन्सले अब विकास श्रेष्ठसँग फाइनल प्रवेशका लागि भिड्नेछन्। यता सेनाका नवीन श्रेष्ठ तथा एपिएफका दिवेश धामीले पनि सेमिफाइनलमा स्थान बनाएका छन्। यता महिला एकलतर्फ जेसिका गुरुङ, अरुणमाया राई, रसिला महर्जन तथा अस्मिता गिरी सेमिफाइनलमा प्रवेश गरेका छन्। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।